यहीँ राखेको थिएँ मैले, कहाँ चाहिँ गयो होला त? होइन के भयो? किन एक्लै बरबराएर आएको? के हुनु नि, औँठी हरायो कि मेरो यहाँ। राख्न जान्दिनौ? राम्रोसँग हेर न, त्यही होला। 2 घण्टादेखि खोजिरहेको छु, मोरे भेटेको छैन। बुढो, कतै तपाईँको दिदीले त चोरिनन् नि? आफू कहाँ राखेर बिर्सिन्छे अनि त्यसपछि दिदीलाई दोहोऱ्याउँछे? होइन, हिजो यहीँ आएर 1 घण्टा लगाएर मेकअप गरेको देखेको थिएँ मैले। यो घरमा पनि तानेको तानै गरेर देखेको थिएँ। त्यतिखेर त्यो औँठी चोरेको। अनि यहाँ आएर मेकअप गर्नुभयो त? दिदीले औँठी लानुहुन्छ? मेरो दिदी त्यस्तो स्वभावको हुनुहुन्न। एकचोटि ब्याग चेक गर्नु पर्यो बरु। अनि दिदी नआउनु भएको भए कसलाई दोष लाउँथ्यो भन त? होइन, अनि दिदीले चोर्नु नै भएको छैन भनेदेखि किन अनि यत्रो कुरा गरेको त नि? एकचोटि चेक गर्दामा के बिग्रिन्छ र? होइन पागल भयो क्या तिमी? अहिले दिदीले थाहा पाउनु भयो कि के भन्नुहुन्छ? म त एकै चेक गर्छु। हे भगवान, अहिले थाहा पाउनुहुन्छ ब्याग चेक गर्दाखेरि? थाहा पाउनु हुन्न कि दिदी माथि हुनुहुन्छ। यहीँ छ, कतै पनि गएन। घरको घर कहिले औँठी हराउँछ? कहिले सुटकेसमा छ। प्लिज काली, अहिले दिदी आउनुहुन्छ के? त्यहाँ नहेर न, अन्त हेर कि आफै कता राख्यो होला। तपाईँ चुप्प लागेर बस्नु है। काली, शोभा के खोजेको तिमीले मेरो ब्यागमा? के गरेको थियो? के हुनु नि, मेरो औँठी हराएको थियो, त्यही खोजेको नि। कुन औँठी? के भने? मैले त केही नि बुझिनँ त। अहिले देखाउँछु म यहाँ कुन औँठी हराएको हो भनेर। के भनेको? मैले केही नि बुझिनँ त। कसको औँठी चोरिनँ मैले? छोड्देऊ न के, त्यहाँ छैन भनेको। तपाईँ चुप्प लागेर बस्नु है एकछिन। अहिले दुधको दुध, पानीको पानी म छुट्याउँछु अहिले। भाइ, तिमी पनि बुहारीसँग ब्याग चेक गर्न आएको हो? तिमीलाई आफ्नो दिदीमाथि विश्वास लाग्दैन? होइन दिदी, मैले त अघि नैदेखि भनिरहेको, अन्त कतै राख्यो होला, राम्रोसँग खोज। दिदीले त्यस्तो गर्नुहुन्न भनेर भनेको हो मैले त। भाइलाई किन बिचमा ल्याउनुहुन्छ? के कुरा गर्ने हो मसँग गर्नु न। बिचरा भाइको दोषै होइन, बिचमा लिएर आएको त्यत्तिकै। बुहारी, तिमीले यतिसम्म सोचौ जस्तो लागेको थिएन मलाई। ए दिदी, यस्तो नाटक सुहाउँदैन कि। अहिले म देखाइदिन्छु यहाँनिर के हो भन्ने।